ओके स्टूडेंट्स, अब हाम्रो नेक्स्ट टपिक छ एकदम इम्पोर्टेन्ट टपिक, एब्सोल्युट भ्यालु और न्यूमेरिकल भ्यालु और मोडुलस भ्यालु अफ एनी रियल नम्बर, जुन जसको बारेमा तिमीलाई आइडिया छँदैछ तैपनि अलिकति त्यसको एडभान्स लेभलमा पढ्नुपर्छ। ओके, पहिला बेसिक कुराहरू हेरौँ। सबैलाई थाहा छ मोडुलसलाई यसरी लेख्ने, दुईटा भर्टिकल लाइन दिएर, अनि मोडुलस कसको पढ्दैछौँ? रियल नम्बरको। पछि हामी फेरि मोडुलस पढ्छौँ कम्प्लेक्स नम्बरको, अनि फेरि पछि पढ्छौँ मोडुलस अफ भेक्टर। ठिक छ, तर कन्सेप्ट उस्तै उस्तै छ, एउटा बुझेपछि अर्को पनि बुझिन्छ। त मोडुलसलाई यसरी लेख्ने, दुईटा भर्टिकल लाइन दिएर, अनि यो भित्र हामीले लेख्छौँ कुनै एउटा रियल नम्बर जस्तै 5। त सबैलाई थाहा छ 5 को मोडुलस के हो त 5 हो। तपाईलाई मोडुलसले कहिले पनि नेगेटिभ भ्यालु दिँदैन, त्यो दिमागमा राख्नु पर्यो। मोडुलस अफ एनी रियल नम्बर इज नन नेगेटिभ, नेगेटिभ हुन सक्दैन। यसको मतलब त्यो कि त 0 हुन सक्छ कि त पोजिटिभ हुन सक्छ है। त मोडुलस अफ एनी रियल नम्बर इज नन नेगेटिभ। यदि कसैले भन्छ कि मोडुलस अफ एनी रियल नम्बर इज अलवेज पोजिटिभ, त त्यो पनि गलत कुरा हो। सधैँ पोजिटिभ नहुन सक्छ नि। जस्तै 0 को मोडुलस, 0 को मोडुलस त 0 हो, केलाई पोजिटिभ भन्ने हो? नो, दिस इज नट पोजिटिभ, दिस इज नन पोजिटिभ, दिस इज 0 भनेपछि हामीले यो भन्दाखेरि राम्रो हुन्छ, मोडुलस इज अलवेज नन नेगेटिभ, मतलब नेगेटिभ हुन सक्दैन। नेगेटिभ हुन सक्दैन भने यसको मतलब कि त त्यो 0 होला कि त 0 भन्दा ठुलो होला। त ठिक छ, त मोडुलस 5 इज 5 सबैलाई थाहा छ। अनि कसैले भन्ला के अरे, अब मेरो क्वेसन छ मोडुलस -5 कति? त यो पनि 5 हुन्छ, नो डाउट यो पनि 5 हो, माइनस छ, तर हामीले जस्ट भ्यालु लेख्ने हो, माइनसलाई हटाएर जस्ट भ्यालु लेख्ने हो। तर -5 थियो, आयो 5, यो आयो कसरी त? त कसैले भन्ला सर यो पोजिटिभ हुन्छ, त्यही भएर पोजिटिभ। तर यो आएको यसरी हो स्टुडेन्ट्स है, दिमागमा के राख, यो आएको यसरी हो। मोडुलसभित्र थियो -5, यसलाई पोजिटिभ लेख्नु थियो, त यसलाई पोजिटिभ कसरी बनाउने? त यसलाई माइनसले मल्टिप्लाई गरिदिने, माइनसले मल्टिप्लाई गरिदिने, किनकि यो थियो नेगेटिभ तर हामीले चाहियो पोजिटिभ। त नेगेटिभलाई पोजिटिभ बनाउनको लागि एउटा माइनसले मल्टिप्लाई गरिदिने, अनि बल्ल यो के हुन्छ त 5 हुन्छ। नियम चाहिँ यो हो है, मोडुलसभित्रको नम्बर नेगेटिभ आयो भने हामीले डाइरेक्ट त्यसलाई पोजिटिभ लेख्छौँ, तर मेथड के हो, त्यो नेगेटिभ नम्बरलाई माइनसले मल्टिप्लाई गरेर अनि बल्ल पोजिटिभ बनेको हुन्छ। बुझ्यो? अब मेरो क्वेसन छ कि मोडुलस एक्स भनेको के? अब धेरैजना स्टुडेन्टले भनिदिन्छ एक्स कसरी हुन्छ? एक्स -x किन भएन? के मोडुलस एक्स भनेको एक्स हुन्छ कि -x हुन्छ? थाहा छैन। त यसरी भन्दिनँ होइन कि मोडुलस एक्स भनेको एक्स, यो सधैँभरि सही नहुन सक्छ नि। ठिक छ, कसैले भन्ला मोडुलस एक्स भनेको एक्स हुन्छ सर, त ओके, यदि यो सही हो भने, यदि यो सही हो भने ल मैले एक्स को ठाउँमा -2 पुट गरेँ है त। ल जहाँ जहाँ एक्स छ नि -2 पुट गर त। यहाँनिर -2 पुट गऱ्यो भने कति आउँछ? मोडुलस -2, अनि यहाँ एक्स थियो -2 राख्यौँ, यहाँ एक्स छ -2 राख। अब हेर त -2 को मोडुलस त -2 आएको छ। अब कसैले मलाई होइन सर माइनस कहाँबाट आयो? त तिमीले जब भन्यौ कि मोडुलस एक्स भनेको नै एक्स हुन्छ, त मैले एक्स को ठाउँमा -2 राखिदिएँ, त यहाँ पनि त -2 राख्नु पऱ्यो। त यो त नेगेटिभको मोडुलस त नेगेटिभ आयो, त यो त सही भएन नि। त यसको मतलब भयो यो मोडुलस एक्स इक्वल टु एक्स सधैँभरि हुँदैन के, यो सधैँ ट्रु हुँदैन, कहिलेकाहीँ मात्रै हुनसक्छ। त्यही भएर कसैले सोध्छ कि मोडुलस एक्स भनेको के हुन्छ, त हतारमा एक्स भनिदिने होइन, पहिला उसलाई सोध्ने कि एक्स पोजिटिभ हो कि नेगेटिभ हो। पहिला के सोध्ने? एक्स पोजिटिभ हो कि नेगेटिभ हो, अनि बल्ल आन्सर भन्ने। अब सुन, मोडुलस यदि यो एक्स पोजिटिभ छ अनि बल्ल त्यतिखेर के भन्ने? एक्स, किन एक्स आफैमा पोजिटिभ छ भनेपछि एक्स भन्ने। कतिखेर भन्ने? जब एक्स पोजिटिभ हुन्छ अथवा 0 हुन्छ, 0 भएपछि 0 भइहाल्छ। तर यदि एक्स नेगेटिभ छ भने, मानव एक्स भ्यालु नेगेटिभ छ, त मोडुलसले त पोजिटिभ बनाउँछ। त यदि एक्स नेगेटिभ छ भने त्यसलाई त माइनसले मल्टिप्लाई गर्नु पर्यो, त -x हुन्छ इफ एक्स इज नेगेटिभ। ठिक छ स्टुडेन्ट्स, त्यसको अब डेफिनेसन लेख्छु अनि फेरि अलिकति बुझाउने कोसिस गर्छु है त। कसरी डेफिनेसन लेख्ने? मोडुलस अफ अ रियल नम्बर, मोडुलस अफ अ रियल नम्बर x is denoted by अथवा is written as denoted by modulus x and is a non-negative number defined by, मतलब एउटा रियल नम्बर x छ, यसको मोडुलसलाई यसरी लेख्ने, अनि मोडुलस के हो त एउटा नन नेगेटिभ नम्बर हो, डिफाइन बाई। डिफाइन कसरी गर्ने त स्टुडेन्ट्स? मोडुलस एक्स इज इक्वल टु दुईटा केस बनाउने,
यक्स ग्रेटर देन इक्वल टू 0 को लागि अनि यक्स लेस देन 0 को लागि। यानी यदि यक्स ग्रेटर देन 0 छ त्यतिखेर मोडुलस एक्स भनेको यक्स हुन्छ है, इफ यक्स इज ग्रेटर देन इक्वल टू 0। अनि मोडुलस एक्स भनेको माइनस एक्स हुन्छ इफ यक्स इज लेस देन 0 एन्ड दिस इज द डेफिनेसन अफ मोडुलस। अब धेरैजनालाई कन्फ्युजन भएको होला, सर मोडुलस भनेको त नेगेटिभ हुँदैन, तर त्यहाँ माइनस यक्स त नेगेटिभ देखिरहेको छु। तर तिम्रो ध्यानले सोच, यो माइनस यक्स नेगेटिभ होइन, यो पोजिटिभ हो, किनकि यक्स कस्तो नम्बर हो त्यो पनि त ख्याल गर्नु पर्यो। यहाँ हेर त, यक्स कस्तो नम्बर हो, लेस देन 0, यानी यक्स त आफै नेगेटिभ हो। अब यक्स आफै नेगेटिभ हो अनि त्यसलाई फेरि माइनसले मल्टिप्लाई गर्छ हो त नेगेटिभ नेगेटिभ त पोजिटिभ भयो नि। जस्तै -2 के छ, नेगेटिभ हो। अब यो -2 लाई जब माइनसले मल्टिप्लाई गर्छु त यो पोजिटिभ भयो नि। -2 लाई माइनसले मल्टिप्लाई गर्दाखेरि त पोजिटिभ भयो, भनेपछि यो पोजिटिभ नम्बर हो, नभए मोडुलसको डेफिनेसन नै गलत हुन्छ नि। मोडुलस इज नेभर नेगेटिभ, त्यो नेगेटिभ होइन, यो पनि पोजिटिभ हो। माइनस साइन मात्रै हेरेर हुँदैन, यक्स कस्तो नम्बर हो त्यो पनि ख्याल गर्नुपर्छ, ठिक छ। त यसलाई कसरी युज गर्ने त इक्जाम्पलबाट बुझाउँछु अझै। हेरौँ, मानौँ मलाई चाहियो 1 नम्बरमा एक्सको भ्यालु लिउँ, एक्सको भ्यालु 2 लिउँ है त। अब हेर्ने, एक्स 2 के छ, पोजिटिभ, त यो पोजिटिभ हो। त मोडुलस एक्सको कुन फर्मुला युज गर्ने? अब एक्स पोजिटिभ छ त मोडुलस एक्स भनेको एक्स। अब एक्सको ठाउँमा 2 राखिदेऊ, त मोडुलस 2 इज इक्वल टू 2। सबजनालाई थाहा छ मोडुलस 2 भनेको 2 हुन्छ। इक्जाम्पल 1। इक्जाम्पल 2, यदि एक्सको भ्यालु -2 मैले लिएँ है त। अब -2 त नेगेटिभ छ, हेर त, एक्स नेगेटिभ। अब जब एक्स नेगेटिभ छ त यहाँनिर मोडुलस एक्सको कुन फर्मुला युज गर्ने? -x वाला। ध्यान देऊ है, यो जब एक्स नेगेटिभ छ त त्यतिखेर मोडुलस एक्स भनेको त -x हो, त यो फर्मुला युज गऱ्यौँ। अब एक्सको भ्यालु कति दिएको छ? -2, यहाँनिर पुट गरिदेऊ, -2 अनि यो बाहिरको माइनस, अनि फेरि एक्स भनेको आफै माइनस हो। यहाँ हेर त, माइनस माइनस के भयो, यो प्लस भएन? अलवेज पोजिटिभ, दिस इज पोजिटिभ। क्लियर छ? यो त भयो डेफिनेसन। तर मोडुलस निकाल्नको लागि के दिमागमा राख्ने? इक्जाम्पल 3 सुन है। मानौँ मैले मोडुलस 3 सोधेँ, त मोडुलसले के भन्छ कि मोडुलसभित्रको नम्बर के छ? पोजिटिभ। त मोडुलसले भन्दा तिमी पोजिटिभ छौ त तिमी जस्ताको त्यस्तै जाऊ भनेपछि मोडुलस 3 = 3 यसलाई त्यतिकै पठाइदिन्छ क्या। मोडुलसले यसलाई सोध्छ तिमी पोजिटिभ छौ कि नेगेटिभ छौ, त 3 ले भन्ने म पोजिटिभ छु, त मोडुलसले भने जाऊ तिमी, त मोडुलस 3 भनेको 3, मतलब मोडुलस हट्यो 3 आयो। तर मोडुलसभित्र -3 छ, त मोडुलसले यससँग सोध्यो कि तिमी नेगेटिभ छौ कि पोजिटिभ छौ, त्यसले भने म नेगेटिभ छु, त मोडुलसले भन्छ म तिमीलाई पोजिटिभ बनाउँछु है। सुन है राम्रोसँग, जस्ट एउटा आइडिया। मोडुलसले सँग सोध्यो तिमी नेगेटिभ कि पोजिटिभ, त्यसले भने म नेगेटिभ छु, त मोडुलसले भन्छ म भित्र बस्नको लागि पोजिटिभ हुनु पर्यो, अन्त मैले त पोजिटिभ भ्यालु दिने हो। त्यसलाई अब कसरी पोजिटिभ बनाउने त माइनसले मल्टिप्लाई गरिदिने, यहाँ जे छ त्यसलाई माइनसले मल्टिप्लाई गरिदिने एन्ड माइनस माइनस प्लस। त मोडुलसको भ्यालु निकाल्नु छ भने मोडुलसभित्र के छ त्योसँग सोध्ने, तिमी नेगेटिभ हो कि पोजिटिभ हो। पोजिटिभ हो भने जस्ताको त्यस्तै लेखिदिने, जस्ताको त्यस्तै त्यसले पठाइदिने। नेगेटिभ छ भने माइनसले मल्टिप्लाई गरेर छोड्ने। बुझ्यौ मेरो आइडिया? जस्तै -10। अब मोडुलसले सोध्छ तिमी नेगेटिभ छौ, त्यसले भन्छ हो म नेगेटिभ छु, त मोडुलसले के गर्छ म तिमीलाई पोजिटिभ बनाउँछु, त कसरी पोजिटिभ बनाउने त माइनसले मल्टिप्लाई गरेर, यो भयो +10। क्लियर छ? अब मोडुलस एक्स छ, मानौ यस्तो मोडुलस वाइ छ अनि क्वेसनमा दिएको छ वाइ इज पोजिटिभ। अब यसको भ्यालु के भन्न सक्छ त म मोडुलसले के सोध्छ वाइसँग, तिमी पोजिटिभ कि नेगेटिभ, त वाइले भने म पोजिटिभ छु, त्यसले भन्छ जाऊ तिमी जस्ताको त्यस्तै, त वाइको वाइ, मोडुलस वाइ भनेको वाइ। तर यदि वाइ नेगेटिभ छ भने, मोडुलसले यसमा क्वेसन गर्छ तिमी पोजिटिभ कि नेगेटिभ, त यसले भन्छ नेगेटिभ, त मोडुलसले भन्छ म तिमीलाई अब पोजिटिभ बनाउँछु, कसरी पोजिटिभ बनाउँछु, माइनसले मल्टिप्लाई गरेर, त -y लेखिदिने, किनकि वाइ आफै नेगेटिभ छ। क्लियर छ स्टुडेन्ट्स? ओके, यदि मानौ जस्ट केही सानो सानो कुराहरू, मानौ ए इज ग्रेटर देन बी दिएको छ, ठिक छ, ए इज ग्रेटर देन बी। अब मेरो क्वेसन छ व्हाट इज द मोडुलस अफ ए माइनस बी। के हुन्छ तिम्रो सोच त एकछिन, व्हाट इज द मोडुलस अफ ए माइनस बी, त्यससँग क्वेसन गर। अनि मोडुलसले क्वेसन गर्छ तिमी पोजिटिभ कि नेगेटिभ, के हुन्छ यो पोजिटिभ कि नेगेटिभ हुन्छ। यहाँ हेर्ने ए बी भन्दा ठुलो छ, त ठुलो माइनस सानो यो त पोजिटिभ हुन्छ। जब ए बी भन्दा ठुलो छ त ए बाट बी घटायो भने त पोजिटिभ आउँछ नि, मतलब यो त पोजिटिभ रहेछ, त्यसलाई जस्ताको त्यस्तै निकाल्दिने बस।
मतलब पोजिटिभ छ भने मोडुलस राख नराख केही फरक पर्दैन, मोडुलस हट्यो पोजिटिभ हुने बित्तिकै। तर यदि मोडुलस b माइनस a के, अब यससँग सोध यो पोजिटिभ हो कि नेगेटिभ हो, त यसलाई हेर a ठुलो छ b सानो छ, त सानो माइनस ठुलो त नेगेटिभ हुन्छ। ध्यान दिनु है, b सानो छ a ठुलो छ, सानोबाट ठुलो घटाउँदा नेगेटिभ हुन्छ, यो त नेगेटिभ भयो। मोडुलसले के भन्छ, तिमी त नेगेटिभ छौ, पोजिटिभ बनाउनु पर्यो। त नेगेटिभलाई कसरी पोजिटिभ बनाउने, माइनसले मल्टिप्लाई गरिदिने। कसलाई माइनसले मल्टिप्लाई गर्ने, b माइनस a लाई जे छ त्यसैले मल्टिप्लाई गर्ने, यो भयो। अनि माइनसले मल्टिप्लाई गर्दा यो के भइहाल्छ, a माइनस b प्लस a, बुझिरहेछौ। ओके, अरू केही कुराहरू हेरौँ। जस्तै मानौ x इज ग्रेटर देन y छ, x इज ग्रेटर देन y छ। अब मेरो क्वेसन छ व्हाट इज मोडुलस y माइनस x, त योसँग सोध्नु पर्यो पोजिटिभ हो कि नेगेटिभ हो। त यहाँ हेर x ठुलो छ y सानो छ, त x ठुलो छ y सानो छ, सानो माइनस ठुलो नेगेटिभ। यो नेगेटिभ भयो भनेपछि माइनसले मल्टिप्लाई गरिदिने, मोडुलस हटाइदिने अनि माइनसले मल्टिप्लाई गरिदिने, अनि यो भयो x माइनस y। माइनसले मल्टिप्लाई गर न, माइनस माइनस प्लस x माइनस y। यदि म यसको क्वेसन सोध्छु x माइनस y को मोडुलस के हुन्छ, त्योसँग क्वेसन गर यो पोजिटिभ कि नेगेटिभ। त यसलाई हेर x ठुलो छ y सानो छ, ठुलो माइनस सानो पोजिटिभ हुन्छ, यो त अलरेडी पोजिटिभ छ, त केही गर्नु पर्दैन, मोडुलस हटाइदेऊ x माइनस y। ठिक छ, त आई होप तिमीहरूले बुझेको होला है। मोडुलसको भ्यालु लेख्नुभन्दा पहिला उसँग सोध्ने कि नेगेटिभ हो कि पोजिटिभ हो। यदि मोडुलस भित्रको क्वान्टिटी पोजिटिभ छ भने त्यसलाई एज इट इज लेखिदिने, मोडुलस साइन हटाइदिने। तर मोडुलस भित्रको क्वान्टिटी नेगेटिभ छ त त्यसलाई माइनसले मल्टिप्लाई गरेर मोडुलस हटाइदिने। जस्तै यहाँ मोडुलस हट्यो माइनस आयो किनकि यो नेगेटिभ थियो, यहाँनिर मोडुलस हट्यो जस्ताको त्यस्तै आयो किनकि यो पोजिटिभ आयो। अब योभन्दा बढीमा भन्दैन, बुझ्ने स्टुडेन्टले बुझिहाल्छ है त। अब केही छन् प्रोपर्टिज अफ मोडुलस, एकदम सधैँभरि काम लाग्ने है प्रोपर्टिज अफ मोडुलस, एकदम इम्पोर्टेन्ट टपिकहरू छ। प्रोपर्टिज अफ मोडुलस अफ रियल नम्बर है त। फर्स्ट प्रोपर्टिज, मोडुलस एक्स है, मोडुलस एक्सले के दिन्छ त यो एउटा ग्रेटर देन इक्वल टु 0 हो भन्न खोजेको। मोडुलस एक्स कहिले पनि नेगेटिभ हुँदैन, तर 0 त हुनसक्छ, 0 भन्दा ठुलो हुनसक्छ। त मोडुलस एक्स इज अलवेज ग्रेटर देन इक्वल टु 0। इट मिन्स वाट, इट मिन्स मोडुलस एक्स इज अ नन नेगेटिभ रियल नम्बर अथवा नन नेगेटिभ नम्बर, पहिलो पोइन्ट। सेकेन्ड पोइन्ट, मोडुलस एक्स को भ्यालु 0 छ, मानौ मोडुलस एक्स को भ्यालु 0 छ त डबल इम्प्लाइज एक्स को भ्यालु 0 हुनुपर्छ, यो त स्वाभाविक कुरा हो। एक्स कुनै पनि नम्बर होस्, यदि यसको मोडुलस 0 आएको छ यसको मतलब त्यो एक्स आफैमा 0 हुनुपर्छ। डबल इम्प्लाइजको मिनिङ के हो, यो भयो भने यो हुन्छ, यो भयो भने यो हुन्छ। यानी मोडुलस मानौ मोडुलस a माइनस b को भ्यालु 0 दिएको छ, त यसको मतलब हो कि जब यसको मोडुलस 0 छ यसको मतलब यो नम्बर आफै 0 हुनुपर्छ, a माइनस b आफै 0 हुनुपर्छ। अनि यहाँबाट के आउँछ त a इज इक्वल टु b आउँछ, मतलब यो र यो इक्वल भएपछि बल्ल मोडुलस 0 हुन्छ। दिमागमा के राख कि कुनै पनि रियल नम्बरको मोडुलस 0 त्यतिखेर हुन्छ जब त्यो नम्बर आफै 0 हुन्छ। सेकेन्ड प्रोपर्टी, थर्डमा हो। थर्डमा के हो, यदि मोडुलस एक्स को स्क्वायर हो, मोडुलस एक्स को होल स्क्वायर हो, अब एक्स नेगेटिभ होस् कि पोजिटिभ होस् मतलबै भएन, सिधै एक्स स्क्वायर लेखिदिने। हेर, यदि स्क्वायर छैन भने सोच्नुपर्छ, यदि मोडुलस एक्स मात्रै छ भने हामीले सोच्नुपर्छ एक्स पोजिटिभ हो कि नेगेटिभ हो। यदि एक्स पोजिटिभ हो भने एक्स लेख्छौँ, यदि एक्स नेगेटिभ हो भने माइनस एक्स लेख्छौँ। तर स्क्वायर भएपछि यहाँ सोच्नै पर्दैन एक्स पोजिटिभ हो कि नेगेटिभ हो, सिधै एक्स स्क्वायर लेख्ने, किनकि स्क्वायरको पनि काम के हो, पोजिटिभ बनाउने हो। त्यही भएर स्क्वायरभित्र मोडुलस छ भने मोडुलस हटाइदेऊ, केही फरक पर्दैन, एक्सको स्क्वायर लेखिदेऊ, ठिक छ नि। अनि 4 नम्बरमा यदि अन्डर रुटमा एक्स स्क्वायर छ, सुन है ध्यानले, यो धेरैजनालाई थाहा हुँदैन। अन्डर रुटभित्र एक्स स्क्वायर छ, अब सबैजनालाई के भन्छ थाहा छ, यसको आन्सर भन्छ एक्स, सबैजना यसको आन्सर एक्स भन्छ। त सधैँभरि एक्स हुँदैन स्टुडेन्ट्स। ओके, अब स्क्वायर रुटको बारेमा अलिकति भनौँ। अब धेरैजनाको दिमागमा के छ, स्क्वायर रुट भनेको प्लस माइनस हुन्छ, हुँदैन। स्क्वायर रुट भनेको जहिले पनि नन नेगेटिभ हो। यदि म क्वेसन गर्छु व्हाट इज द स्क्वायर रुट अफ 4, व्हाट इज द स्क्वायर रुट अफ 4, यसको आन्सर प्लस माइनस 2 भन्ने होइन, 2 मात्रै भन्ने, अलवेज नन नेगेटिभ,
स्क्वायर रुट अफ एनी रियल नम्बर, एनी पोजिटिभ रियल नम्बर इज अलवेज नन नेगेटिभ, त्यो नेगेटिभ हुँदैन। अनि फेरि कसैले भन्ला सर कहिले प्लस माइनस 2 लेख्छौँ, हेर प्लस माइनस 2 कतिखेर लेख्छौँ, जब यस्तो इक्वेसन दिएको छ एक्स स्क्वायर इज इक्वल टु 4 दिएको छ, यतिखेर बल्ल प्लस माइनस लेख्छौँ, किनकि यहाँनिर त लेख्नै पर्यो, किनकि यहाँनिर एक्स स्क्वायरको भ्यालु दिएको छ अनि 4 भनेको के हो, 4 भनेको प्लस माइनस 2 को होल स्क्वायर हो, 2 2 काट्यो अनि एक्सको भ्यालु कति आयो प्लस माइनस 2। त यस्तो इक्वेसन दिएको छ त्यतिखेर भन्ने प्लस माइनस 2, तर म सिधै क्वेसन सोधेको छु वाट इज द स्क्वायर रुट अफ 4, द जस्ट 2 नट प्लस माइनस 2, दिमागमा राख है, नट प्लस माइनस 2। अब यदि यो रिजल्ट सही हो रे, मानौँ यो रिजल्ट सही हो, अब म तिमीलाई एउटा क्वेसन गर्छु, रुट ओभर 4 लाई म यसरी लेख्न सक्छु -2 को होल स्क्वायर भन, कसैलाई एकदम लेख्न सकिन्छ -2 को स्क्वायर 4 त हुन्छ नि। अब यो स्क्वायर रुट र यो 2 लाई, यो 2 र यो स्क्वायर रुट हटायो भने -2 आयो, त रुट ओभर 4 भनेको त -2 पनि हुँदो रहेछ, त मैले भर्खरै के भने यो त जहिले पनि पोजिटिभ हुनुपर्छ, त यो त पोसिबल छैन, यो पोसिबल छैन। अझै तिमीलाई क्लियर गर्छु पक्का। जस्तै मानौँ मसँग 5 छैन, 5 इज इक्वल टु रुट ओभर 25 लेख्न सक्छु, एकदम सकिन्छ। अनि 25 लाई रुट ओभर -5 को होल स्क्वायर लेख्न सक्छु, कसैले भन्ला एकदम सही छ, -5 को स्क्वायर 25 हुन्छ नि। अब यो स्क्वायर रुट र यो स्क्वायर क्यान्सल गरेपछि कति आयो -5। अब यहाँनिर हेर त के 5 इज इक्वल टु -5 हुन्छ भन। यदि यो रिजल्टलाई सही मान्ने हो कि रुट ओभर एक्स स्क्वायर जहिले पनि यक्स हुन्छ, त्यसलाई फलो गर्ने हो भने त यहाँ कस्तो देखियो 5 इज इक्वल टु -5 आयो, यो त पोसिबल नै छैन, त कहाँनिर मिस्टेक भयो, त यहाँनिर मिस्टेक छ, स्क्वायर रुट अफ एनी नम्बर इज नेभर नेगेटिभ, त्यो कहिले पनि नेगेटिभ हुँदैन। पोजिटिभ कसरी बनाउने त, पोजिटिभ कसरी बनाउने त, यहाँ हेर अब फर्मुला यो छ मोडुलस एक्स हुन्छ, स्क्वायर रुट अफ एक्स स्क्वायर इज मोडुलस एक्स, यो हो एक्चुअल रिजल्ट। जबसम्म एक्सको बारेमा थाहा हुँदैन, तबसम्म हामीले सिधै एक्स लेख्ने होइन, मोडुलस एक्स राखिदिने, दिस इज द राइट, 100% यो राइट हो। क्लियर छ स्टुडेन्ट्स? अब मिस्टेक हुँदैन। अब म यदि क्वेसन सोध्छु भन स्क्वायर रुट अफ -5 को होल स्क्वायर के हुन्छ, अब भन्ने मोडुलस -5, मतलब यो स्क्वायर रुट र यो स्क्वायर हट्छ, तर -5 को मोडुलस लगाउने, यानी यक्स को मोडुलस आउँछ, अनि मोडुलसले के गर्छ त प्लस गर्छ, त्यसको भ्यालु कति आयो 5 आयो। अब त्यो दिमागमा राख्ने, रुट ओभर एक्स स्क्वायर भनेको मोडुलस एक्स हुन्छ। अनि यस्तो कुराहरू काम लाग्छ इन्ट्रान्स एक्जाममा। हामीले 11 क्लासको लेभलमा त हामीले यही नै युज गर्छौँ, रुट ओभर एक्स स्क्वायर भनेको एक्स मात्र युज गर्छौँ, तर इन्ट्रान्समा एकदम यसको महत्त्व हुन्छ है। त यो कुरा एकदम नयाँ कुरा सिक्यो तिमीहरूले, रुट ओभर एक्स स्क्वायर भनेको मोडुलस एक्स, यदि एक्स पोजिटिभ छ त एक्स भयो, यदि एक्स नेगेटिभ छ त -x भयो। क्लियर छ? ओके, प्रोपर्टी नम्बर 5 हेरौँ। प्रोपर्टी नम्बर 5 मा के छ, एक्स र मोडुलस एक्समा कम्पेयर गर्दाखेरि कुन ठुलो हुन सक्छ, एक्स र मोडुलस एक्समा कुन ठुलो हुन सक्छ, त सिम्पल कुरा छ, यो मोडुलस एक्स त कहिले पनि नेगेटिभ हुँदैन, तर एक्स नेगेटिभ हुन सक्छ, त एक्स नेगेटिभ हुन सक्छ, यो फेरि नेगेटिभ हुँदैन, त्यसैले एक्स इज अलवेज लेस देन अर इक्वल टु मोडुलस एक्स, एक्स जहिले पनि लेस देन इक्वल टु मोडुलस एक्स हुन्छ। अर्को कुरा, अनि -x र मोडुलस एक्समा कुन ठुलो होला, त यहाँ पर सेम लजिक, यो नेगेटिभ हुन सक्छ, त यो नेगेटिभ हुँदैन, त्यसैले -x इज अलवेज लेस देन इक्वल टु मोडुलस एक्स। अर्को कुरा, -x, मोडुलस एक्स र एक्स, यो तीनटामा यदि कम्पेयर गर्ने हो, यो होइन, एकछिन यस्तो होइन, -x र मोडुलस एक्समा कुन ठुलो हुन सक्छ। अब हेर, -x त पोजिटिभ पनि हुन सक्छ, यदि यो -x कतिखेर पोजिटिभ हुन्छ, यदि x को भ्यालु नेगेटिभ लियो भने नेगेटिभ पोजिटिभ हुन्छ, त यो कहिल्यै पनि पोजिटिभ हुँदैन, किनकि मोडुलसको पोजिटिभ त्यसको अगाडि माइनस, त यो अलवेज नेगेटिभ हो। भनेपछि अब यो ठुलो हुन्छ स्टुडेन्ट्स, -x इज ग्रेटर देन अर इक्वल टु -मोडुलस एक्स, द्याट इज यसरी लेख्न सक्छौँ, -मोडुलस एक्स इज अलवेज लेस देन अर इक्वल टु -x। ठिक छ, यो कुराहरूलाई म इक्जाम्पलबाट बुझाउँछु। हेर, यसको लागि मात्र इक्जाम्पल हेर, ल यो हेर, मैले के भने एक्स इज लेस देन अर इक्वल टु मोडुलस एक्स, कि त लेस देन होला कि त इक्वल टु होला, एक्सको कुनै पनि भ्यालु राख, एक्सको भ्यालु मैले 2 राखेँ, यतातिर मोडुलस 2 राखेँ, अब के छ
इक्वल छ किन मोडुलस 2 पनि त 2 हुन्छ त यो इक्वल भयो तर -2 राख्ने यतातिर अनि मोडुलसमा -2 अब मोडुलस -2 भनेको त +2 भयो तर यो त नेगेटिभ रहिहाल्यो भने यहाँतिर त लेस देन छ त्यही छ आइदर लेस देन अर इक्वल टु त्यसलाई यसरी याद गर्ने कि मोडुलस x कहिले पनि नेगेटिभ हुँदैन x नेगेटिभ हुन सक्छ त नेगेटिभ भन्दा पोजिटिभ त ठुलो हुन्छ त्यही भएर x इज अलवेज लेस देन अर इक्वल टु मोडुलस x यसलाई पनि त्यसै सम्झिने कि मोडुलस x कहिले पनि नेगेटिभ हुँदैन त यो नेगेटिभ हुन सक्छ नेगेटिभ भ्यालु पोजिटिभ भन्दा सानो हुन्छ त्यसैले -x इज लेस देन अर इक्वल टु मोडुलस x जस्तै यहाँ हेर न x को भ्यालु 2 राखिदिउँ ल x को भ्यालु 2 राखिदियो भने यो -2 भयो यो त +2 भयो त -2 लेस देन +2 तर यदि मैले x को भ्यालु -2 राखिदिएँ भने x को भ्यालु -2 राखिदिएँ भने -+ +2 अनि यो पनि +2 त यहाँनिर इक्वल टु भयो त्यही भएर लेस देन अर इक्वल टु भनेको छ यो भ्यालुमा हो नेगेटिभ अफ मोडुलस x अलवेज लेस देन इक्वल टु -x यो त हुनै पर्यो किनकि यो भ्यालु पोजिटिभ हुन सक्छ तर यो कहिल्यै पनि पोजिटिभ हुँदैन यसको लागि इक्जाम्पल भनौँ ल x को भ्यालु 2 राख त ल x को भ्यालु 2 राख x को भ्यालु 2 राख्यो भने -2 अनि यहाँनिर भयो -2 अब न मोडुलस 2 भनेको 2 -2 इज इक्वल टु -2 हुन्छ हुँदैन त हुन्छ त यहाँनिर इक्वल टु आयो त्यही त भनेको छ लेस देन अर इक्वल टु तर x को भ्यालु नेगेटिभ राख त मोडुलस -2 यहाँ पनि नेगेटिभ राख त माइनस त अलरेडी छ अनि x को ठाउँमा नेगेटिभ 2 राख्दाखेरि अब यो भ्यालु कति भयो यो भ्यालु हुन्छ मोडुलस -2 भनेको 2 हो यो हो -2 तर यो हो +2 भनेपछि यो लेस देन रहेछ हेर त नेगेटिभ अफ मोडुलस इज अलवेज लेस देन अर इक्वल टु नेगेटिभ अफ x यो भयो प्रोपर्टिज अफ व्हाट मोडुलस अब केही थ्योरमहरु प्रुभ गर्छौं ओके थ्योरमहरु स्टुडेन्ट्स मैले थ्योरमको रूपमा केही क्वेशनहरु लिएको छु थ्योरम फर्स्ट फर एनी रियल नम्बर्स x and y कुनै पनि रियल नम्बर होस् पहिलो थ्योरमले के भनेको छ मोडुलस x into y is always equal to मोडुलस x into मोडुलस y सबैजनालाई थाहै छ सेकेन्ड नम्बरले के भन्छ मोडुलस x डिभाइड बाइ y इज इक्वल टु मोडुलस x बाइ मोडुलस y तर यसको लागि y को भ्यालु 0 हुनु हुँदैन किनकि y तल छ क्लियर छ थर्ड नम्बर प्रोपर्टी मोडुलस x प्लस y is less than or equal to modulus x plus modulus y and this property is known as triangle inequality यसमा के नयाँ छ हेर स्टुडेन्ट्स इन्टु मा के भयो कि दुईटा रियल नम्बरलाई मल्टिप्लाई गरेर मोडुलस ल्याऊ अथवा मोडुलस लिएर मल्टिप्लाई गरेर यो र यो इक्वल हुन्छ नो डाउट यदि मोडुलस भित्र x बाइ y छ यानी x लाई y ले डिभाइड गरेर मोडुलस ल्याऊ चाहे मोडुलस x लाई मोडुलस y ले डिभाइड गरेर फरक पर्दैन इक्वल हुन्छ तर y को भ्यालु 0 हुनु हुँदैन किनकि y को भ्यालु 0 भयो भने यो डिफाइन हुँदैन मतलब यहाँनिर होल मोडुलस छ यहाँनिर दुईटैको अलग अलग मोडुलस छ मतलब मोडुलस सेपरेट गर्न मिल्छ मोडुलस अफ x इन्टु मोडुलस अफ y यहाँ पनि माथिको छुट्टै मोडुलस तलको छुट्टै मोडुलस तर यहाँनिर त्यस्तो भएन मोडुलस भित्र x प्लस y छ अनि राइट साइडमा के छ मोडुलस x प्लस मोडुलस y यहाँ अलग अलग मोडुलस छ तर सधैँभरि इक्वल हुँदैन यो लेस देन हुन्छ मतलब यो भ्यालु भन्दा कि त लेस देन हुन्छ कि त इक्वल टु हुन्छ नट अलवेज लेस देन नट अलवेज इक्वल टु कहिलेकाहीँ इक्वल हुन्छ कहिलेकाहीँ लेस हुन्छ र कुन भ्यालु लेस देन हुन्छ यो मोडुलस x प्लस y लेफ्ट ह्यान्ड साइडले के भन्छ कि दुईटा नम्बरलाई जोडेर मोडुलस ल्याऊ राइट ह्यान्ड साइडले के भन्छ कि पहिला तिनीहरूको मोडुलस लिएर जोड त यो भ्यालु सानो हुन्छ रे दुईटालाई जोडेर मोडुलस ल्याऊ मोडुलस लिएर जोड यो ठुलो हुन्छ हुन पनि हो कारण के छ हेर कारण के छ कि यदि x र y मध्ये कुनै एउटा नेगेटिभ छ रे यदि x र y मध्ये कुनै नेगेटिभ छ त यहाँनिर माइनस भएर यो भ्यालु त कम भइहाल्छ तर यो x र y मध्ये कुनै नेगेटिभ भए पनि मोडुलसलाई पोजिटिभ बनाउँछ त्यही भएर यो ठुलो हुन्छ यो सानो एक्जाम्पल यसको लागि मात्र एक्जाम्पल यहाँ साइडमा छ जस्तै मैले x को भ्यालु के राखेँ 5 राखेँ अनि y को भ्यालु के राखेँ -3 राखेँ ल अब लेफ्ट ह्यान्ड साइड कति आयो तपाईलाई लेफ्ट ह्यान्ड साइड निकाल्दा त x प्लस y को मोडुलस कति आउँछ मोडुलस 5 अनि -2 त x को भ्यालु 5 y को भ्यालु -3 छ and this is modulus of 2 and this is 2 okay left hand side कति आयो त 2 आयो let us find right hand side modulus x plus modulus y modulus 5 plus modulus -3
मोडुलस 5 इज 5, मोडुलस -3 इज +3 एन्ड दिस इज 8। हामीलाई थाहा छ 2 इज लेस देन 8। द लेफ्ट ह्यान्ड साइड इज अलवेज लेस देन अर इक्वल टु राइट ह्यान्ड साइड। ओके, इक्वल टु कतिखेर आउँछ जब एक्स र वाईको दुईटैको साइन सेम हुन्छ। यो पनि पोजिटिभ यो पनि पोजिटिभ भयो भने अथवा यो पनि नेगेटिभ यो पनि नेगेटिभ भयो भने त्यतिखेर इक्वल आउँछ। कसरी ल एक्स भ्यालु मैले 5 राखेँ, वाईको भ्यालु 3 राखेँ। 5 + 3 8, 8 को मोडुलस 8, 5 को मोडुलस 5, 3 को मोडुलस 3, 5 + 3 8। र दुईटै नेगेटिभ राखेँ न ल, मैले -5 राखेँ -3 राखेँ, -5 र -3 राखेँ। -5 -3 -8, -8 को मोडुलस +8, -5 को मोडुलस 5 अनि -3 को मोडुलस 3, 5 + 3 8। त्यही भएर इक्वल टु हुन्छ कतिखेर जब एक्स र वाईको साइन सेम हुन्छ, दुईटै पोजिटिभ होस् चाहे दुईटै नेगेटिभ होस्। र लेस देन कतिखेर हुन्छ, लेस देन कतिखेर हुन्छ जब एक्स र वाई मध्ये एउटाको साइन के एक्स र वाईको भ्यालुजको साइन अपोजिट हुन्छ। दुईटा मध्ये एउटा नेगेटिभ हुनु पर्यो एउटा पोजिटिभ हुनु पर्यो। ठिक छ स्टुडेन्ट्स, त यसलाई ट्रायंगल इक्वालिटी किन भनेको हो त्यसलाई हामी यसरी बुझौँ। ट्रायंगलमा जुन दुईटा साइडहरूको सम जहिले पनि थर्ड साइडभन्दा ठुलो हुन्छ नि त। यो मानौँ न यो दुईटा साइड भयो, एउटा साइड यो भयो एउटा साइड यो भयो, दुईटा साइडको सम थर्ड साइडभन्दा ठुलो हुन्छ, त्यस कारणले यसको नाम के राखेको छ ट्रायंगल इनइक्वालिटी। ओके स्टुडेन्ट्स, ओके नेक्स्ट प्रोपर्टीमा जाउँ। प्रोपर्टिज नम्बर 4 हेरौँ स्टुडेन्ट्स। प्रोपर्टिज नम्बर 4 यसले के भनेको छ कि यदि x - y होस्, यो प्लसको ठाउँमा के छ माइनस, अनि x को मोडुलस अनि प्लस y को मोडुलस त यो पनि लेस देन इक्वल टु हुन्छ। जब प्लस भएर त योभन्दा सानो छ त यहाँ माइनस भएर पनि त योभन्दा सानै हुन्छ नि, हो कि हैन? त यो र यो उस्तै उस्तै छ है, माइनस होस् चाहे प्लस होस् यो र यो हुन्छ। दिस इज लेस देन इक्वल टु दिस, दिस इज लेस देन इक्वल टु दिस। अनि 5 नम्बरमा हो, 5 मा के भन्छ कि यदि x - y को मोडुलस छ, x र y को चाहिँ माइनस छ, अनि यहाँनिर मैले मोडुलस x राखेर अनि माइनस दिएर मोडुलस y राख्छु। अब दुईटा मोडुलस बीचको डिफरेन्स हो, दुईटा मोडुलस बीचको डिफरेन्स हो, त अब यो भ्यालु ग्रेटर भइन्छ। मोडुलस x - y इज अलवेज ग्रेटर देन अर इक्वल टु मोडुलस x - मोडुलस y। अनि कुनै कुनै बुकमा यो प्रोपर्टीलाई यसरी पनि लेखेको हुन्छ, ध्यान देऊ, यसै प्रोपर्टीलाई यसरी पनि लेखेको हुन्छ, मोडुलस x - y ग्रेटर देन इक्वल टु मोडुलस अफ मोडुलस x - मोडुलस y। यसरी पनि लेखेको हुन्छ। मतलब यसमा के फरक छ, राइट साइडमा मोडुलस दिएको छैन तर राइट साइडमा मोडुलस पनि हुन सक्छ। त मोडुलस दिए पनि यही भ्यालु ठुलो हुन्छ के। यो मोडुलस किन दियो तिमीलाई कारण सम्झाउँछु हेर। मानौ इन केस मानौ x को भ्यालु y को भन्दा ठुलो छ, सरी मानौ x को भ्यालु y को भन्दा सानो छ। इन केस मानौ x को भ्यालु 8 छ अनि y को भ्यालु 12 छ मानौ एकछिनको लागि, त यो साइड त नेगेटिभ हुने भयो। हेर त यो नेगेटिभ हुने भयो। कसरी? x को भ्यालु 8 y को भ्यालु 12 राख त। x को भ्यालु 8, 8 को मोडुलस 8, y को भ्यालु 12, 12 को मोडुलस 12, 8 - 12 कति भयो? 8 - 12 -4। अब यो साइड नेगेटिभ छ, यो त पोजिटिभ आउँछ नै किनकि मोडुलस छ, त पोजिटिभ भ्यालु त त्यतिकै नेगेटिभ भन्दा ठुलो हुन्छ नि। तर यसले भन्यो कि हैन यसलाई पोजिटिभ गराए पनि यसको होल मोडुलस राखेर यसलाई पोजिटिभ गराइदिए पनि यो भ्यालु नै ठुलो हुन्छ। अनि माइनस छ, x - y को होल मोडुलस छ, यहाँनिर मोडुलस x र मोडुलस y को बीचमा माइनस छ, त यो भ्यालु ठुलो हुन्छ चाहे यहाँ मोडुलस होस् नहोस्। दिस साइड इज अलवेज ग्रेटर देन अर इक्वल टु मोडुलस x - मोडुलस y। क्लियर छ स्टुडेन्ट्स? त ट्रायंगल इनइक्वालिटी र यसमा के फरक छ हेर। x प्लस y होस् चाहे x - y होस्, जब x को अलगै मोडुलस र y को अलगै मोडुलस लेखेर जब प्लस गर्छौं त यो भ्यालु ठुलो हुन्छ, तर माइनस गर्छौं त यो भ्यालु सानो भइहाल्छ। त अब 6 नम्बरमा के लेखौं? 6 नम्बरमा यदि मोडुलस भित्र x प्लस y छ, यहाँनिर माइनसको ठाउँमा मैले प्लस लेखेँ है, माइनसको ठाउँमा प्लस लेखेँ, तैपनि यो भ्यालु नै ठुलो हुन्छ यदि यहाँनिर माइनस दिने हो भने। माइनस दिने हो भने जब x - y ठुलो हुन सक्छ त x + y पनि ठुलो हुन सक्छ। अब एक्जाममा इम्पोर्टेन्ट भनेको यो हो इम्पोर्टेन्ट, दिस इज भेरी भेरी इम्पोर्टेन्ट, 3rd नम्बर। ठीक, अनि त्यसपछि यो 5 नम्बर यो इम्पोर्टेन्ट हो। त हामी यो प्रुफ गर्छौं र यो प्रुफ गर्छौं, तिमीहरु यो प्रुफ गर्ने आफै। त यो थ्योरम जुन लेखेको छ नि यो 1 2 3 4 5 6 यो सबैको प्रुफ हुन्छ, प्रुफ नहुने हैन, सबैलाई हामी प्रुफ गर्न सक्छौं है। अब प्रुफ कसरी गर्ने त्यतातिर जाउँ। ठीक छ, त यो रिजल्टहरुलाई अब प्रुफ गरौँ स्टुडेन्ट्स। कसरी प्रुफ गर्ने कि मोडुलस x * y = मोडुलस x * मोडुलस y हुन्छ हैन। कुन आइडिया युज गरेर? हुन त आइडियाहरु धेरै छ है, त एउटै आइडियाले प्रुफ गरौँ, आइडिया धेरै हुन सक्छ। ओके, त 1 नम्बरमा के प्रुफ गर्नु छ? सबै रिजल्टको प्रुफ हेरौँ है त। प्रुफ 1 नम्बरमा प्रुफ गर्नु छ मोडुलस x * y = मोडुलस x * मोडुलस y हैन। यो प्रुफ गर्नु छ स्टुडेन्ट्स। त
त लेफ्ट ह्यान्ड साइड इक्वल टु राइट ह्यान्ड साइड सो गर्नु पर्यो। ओके, त्यसमा लेफ्ट ह्यान्ड साइड के हो त्यहाँबाट सुरु गरौँ, मोडुलस एक्स इन्टु वाई। अब यसलाई म यसरी लेख्न सक्छु, रुट ओभर एक्स इन्टु वाई को होल स्क्वायर हुन्छ हुन्छ, किनकि यो स्क्वायर र यो स्क्वायर रुट क्यान्सल हुन्छ, त हामीले मोडुलस दिनुपर्छ, किनकि हामीले मैले अघि भनेको थिएँ नि कि मोडुलस भित्र एक्स स्क्वायर छ भने मोडुलस एक्स को स्क्वायर हुन्छ, के मोडुलस एक्स मात्रै हुन्छ, सरी मोडुलस एक्स, यो भनेको नै यो हो। अथवा यहाँनिर मोडुलस राखे पनि फरक पर्दैन, ठिक छ। त यो इज इक्वल टु यो लेख्न सक्छौँ, अन्डर रुटमा के लेख्ने, एक्स इन्टु वाई को होल स्क्वायर। यो रिजल्ट राम्रोसँग सम्झन, मोडुलस एक्स भनेको रुट ओभर एक्स स्क्वायर हो, बस त्यही हो। मोडुलस एक्स इन्टु वाई भनेको रुट ओभर एक्स इन्टु वाई को होल स्क्वायर। अनि यो एक्स इन्टु वाई को स्क्वायर भनेको के हो, एक्स स्क्वायर इन्टु वाई स्क्वायर लेख्न सकिन्छ त सकिन्छ। ओके, अनि एक्स स्क्वायर भनेको नै मोडुलस एक्स को स्क्वायर हो, ठिक छ। अनि वाई स्क्वायर अथवा यसरी लेखे पनि हुन्छ, यहाँनिर इन्टु छ भने यो एक्स स्क्वायर को स्क्वायर रुट अलग अलग गर्न सकिन्छ नि यसरी, किनकि हामीलाई थाहा छ कि रुट ओभर अल्फा इन्टु बीटा छ भने के लेख्न सक्छौँ, रुट ओभर अल्फा इन्टु रुट ओभर बीटा लेख्न सक्छौँ। क्लियर छ स्टुडेन्ट्स? र अब यो रुट हटाउने, अब थाहा छ यो रुट र यो स्क्वायर हट्यो भने एक्स लेख्ने होइन, मोडुलस एक्स लेख्ने, यो फर्मुला अनुसार। अनि रुट ओभर वाई स्क्वायर भनेको के हो, मोडुलस वाई हो। अब हेर, यो लेफ्ट ह्यान्ड साइड इक्वल टु राइट ह्यान्ड साइड प्रुभ भयो, केही छँदै छैन यसमा। यो भयो 1 नम्बर। ओके, 2 नम्बर हेरौँ। अब 2 नम्बरमा के प्रुभ गर्नु छ, मोडुलस एक्स डिभाइड बाई वाई छ भने मोडुलस एक्स बाई मोडुलस वाई हुन्छ, वाई नट इक्वल टु 0। यो पनि सिमिलर मेथड, लेफ्ट ह्यान्ड साइड मोडुलस एक्स बाई वाई छ, यसलाई स्क्वायर रुटमा लेख्नु छ भने यसको होल स्क्वायर गरे पनि हुन्छ, अथवा सिधै एक्स बाई वाई को होल स्क्वायर, ठिक छ। अनि रुट ओभर, अब यो एक्स को स्क्वायर माथि अनि वाई को स्क्वायर तल, मतलब स्क्वायरलाई अलग अलग गर्न सकिन्छ नि, थाहै होला, यो सिम्पल कुरा छ। अनि फेरि माथिको रुट छुट्टै हुन्छ अनि तलको रुट छुट्टै हुन्छ। अब यो स्क्वायर र स्क्वायर रुट हट्यो भने के लेख्ने, मोडुलस एक्स, यो स्क्वायर रुट र यो स्क्वायर हट्यो भने के लेख्ने, मोडुलस वाई। अब प्रुभ भयो कि भएन, भयो, एकदम इजी छ। ओके, 3 नम्बरमा के प्रुभ गर्नु छ, ट्रायंगल इनइक्वालिटी, एक्स प्लस वाई इज लेस देन अर इक्वल टु मोडुलस एक्स प्लस मोडुलस वाई। त्यसलाई कसरी प्रुभ गर्ने त हेरौँ। त लेफ्ट ह्यान्ड साइडबाट सुरु गरौँ। त लेफ्ट ह्यान्ड साइड के छ, एक्स प्लस वाई को मोडुलस। त पहिला त हामीले के लेख्छौँ, अन्डर रुट भित्र लग्ने बित्तिकै यसको होल स्क्वायर गर्छौँ, यसको होल स्क्वायर गर्यो भने मोडुलस लेख्नु पर्दैन, एक्स प्लस वाई को सिधै होल स्क्वायर लेखिदिने। क्लियर छ? अनि यसलाई फर्मुलामा खनाउँ, ए प्लस बी को होल स्क्वायर के हुन्छ, एक्स स्क्वायर प्लस 2xy प्लस वाई स्क्वायर। क्लियर छ? यो हुन्छ। अनि यहाँनिर एक्स को स्क्वायर छ हैन, त यो एक्स को स्क्वायरलाई म मोडुलस एक्स को होल स्क्वायर लेख्न सक्छु। अनि वाई स्क्वायर भनेको नै के हो, मोडुलस वाई को होल स्क्वायर हो। हामीले अघि प्रोपर्टिजमा पढेका थियौँ कि एक्स को स्क्वायर भनेको नै मोडुलस एक्स को स्क्वायर हो, यानी एक्स को स्क्वायर छ भने मोडुलस राखे पनि फरक पर्दैन। त्यहाँ एक्स स्क्वायर थियो, त्यही भएर मोडुलस एक्स को स्क्वायर लेख्यो, अनि वाई स्क्वायर छ, त्यही भएर मोडुलस वाई को होल स्क्वायर लेख्यो। अनि यो स्क्वायर रुट त आफ्नो ठाउँमा छँदैछ, यो स्क्वायर रुट को स्क्वायर रुट भयो। क्लियर? अब अनि स्क्वायर रुट को स्क्वायर रुट नै राखौँ, मोडुलस एक्स को होल स्क्वायर जस्ताको त्यस्तै राखौँ, प्लस 2 को 2। अब सुन एकछिन, यो एक्सलाई मैले रिप्लेस गर्दैछु मोडुलस एक्सले, अनि वाईलाई रिप्लेस गर्दैछु मोडुलस वाईले, अनि यो जस्ताको त्यस्तै लेख्दैछु मोडुलस वाई को होल स्क्वायर। अब न यो स्टेप र यो स्टेप के यहाँनिर इक्वल टु साइन हुन्छ? हुँदैन। किन यो र यो इक्वल हुन सक्दैन? किनकि मोडुलस एक्स को स्क्वायर त मोडुलस एक्स को स्क्वायर हो, ठीक छ। यो मोडुलस वाई को स्क्वायर भनेको मोडुलस वाई को स्क्वायर छ, यो पनि ठीक छ। तर के एक्स र मोडुलस एक्स सधैँ इक्वल हुन्छ? हुँदैन नि। वाई र मोडुलस वाई सधैँ इक्वल हुन्छ? हुँदैन नि। हामीलाई त यो थाहा छ नि कि एनी रियल नम्बर एक्स इज अलवेज लेस देन अर इक्वल टु इट्स मोडुलस, एनी रियल नम्बर वाई इज अलवेज लेस देन अर इक्वल टु मोडुलस। हामीलाई थाहा छ त एक्स भन्दा ठुलो मोडुलस एक्स हुन्छ। त जब एक्स भन्दा ठुलो मोडुलस एक्स हुन्छ भनेपछि यो नम्बर त ठुलो हुनु भयो यो भन्दा, त्यही भएर यहाँनिर लेख्ने लेस देन इक्वल टु। बुझ है राम्रोसँग। सबै नम्बर सेम छ, यहाँ पनि स्क्वायर रुट छ, यहाँ पनि स्क्वायर रुट छ, यो नम्बर जस्ताको त्यस्तै, यो नम्बर जस्ताको त्यस्तै। तर हामीलाई थाहा छ नि कि एक्स भन्दा ठुलो त मोडुलस एक्स हुन्छ,
y भन्दा ठुलो मोडुलस y हुन्छ, त्यसैले यसको जुन भ्यालु हुन्छ त्यो भन्दा ठुलो यो हुन्छ, त्यसैले यहाँ लेस देन इक्वल टु मतलब दिस क्वान्टिटी इज लेस देन इक्वल टु दिस। ओके, म सानो इक्जाम्पलबाट बुझाउँछु। मानौँ जस्ट एउटा नम्बर मानौँ हामीसँग के छ 4 प्लस 5 इन्टु 6 प्लस 9 छ। जस्ट एउटा नम्बर मानौँ है स्टुडेन्ट्स। अब म 4 को 4 लेख्छु, 9 को 9 लेख्छु यहाँनिर, तर 5 को ठाउँमा मैले 7 लेखेँ, 6 को ठाउँमा मैले 8 लेखेँ। मतलब मैले के गरेँ, यो 5 भन्दा ठुलो नम्बरले रिप्लेस गरिदिएँ, 6 भन्दा ठुलो नम्बर 8 ले रिप्लेस गरिदिएँ। अब आफै भन्न यसको भ्यालु र यसको भ्यालु भन्दा 8 त ठुलो हुन्छ नि, त हामीले यो लेख्न सक्छौँ लेस देन अर इक्वल टु। बस त्यही रिजन छ स्टुडेन्ट्स, x भन्दा ठुलो मोडुलस x, y भन्दा ठुलो मोडुलस y। त्यसैले दिस क्वान्टिटी इज लेस देन अर इक्वल टु दिस इज इक्वल टु रुट ओभर। अब भन यो तीनटा मिलेर फर्मुलामा गयो कि नै, मोडुलस x को स्क्वायर प्लस 2 इन्टु मोडुलस x इन्टु मोडुलस y प्लस मोडुलस y को स्क्वायर। त्यो कुन फर्मुलामा गयो, a स्क्वायर प्लस 2ab प्लस b स्क्वायर। त मैले यसले लेख्न सक्छु मोडुलस x प्लस मोडुलस y को होल स्क्वायर लेख्न सक्छु। फेरि कसैले भन्ला सर यहाँनिर लेस देन इक्वल टु छ, फेरि यहाँनिर इक्वल टु आयो। हेर यो लेस देन इक्वल टुले के भन्छ कि यो भन्दा यो ठुलो छ, तर के यो स्टेपमा र यो स्टेपमा केही फरक छ? यो भन्दा यो थोरै नै ठुलो हुन्छ, यो र यो त एउटै हो नि, यो र यो त एउटै हो, एउटा इक्वल टुको साइन हो। यो लेस देन इक्वल टुले के भन्यो कि यो भन्दा यो ठुलो छ, तर यसले भन्यो कि यो र यो इक्वल छ भनेको के, बुझेनौ? जस्तै मानौँ मसँग छ 5 प्लस 7, ल हेर्दै जाऊ है एकछिन। अनि म 5 प्लस मानौँ यो के हो त 12 हो है त, 12 भनेको 5 प्लस 7 र 5 को ठाउँमा मैले 6 लेखेँ, 7 को ठाउँमा मैले 8 लेखेँ। अब यहाँनिर म कुन साइन दिन्छु, लेस देन इक्वल टु दिन्छु नि त, किनकि यो 12 हो यो 14 हो, त 12 इज लेस देन 14। तर अब 8 र 6 लाई जोड्यो भने त 14 हुन्छ, त म यहाँनिर सिधै इक्वल टु 14 लेख्छु नि, किनकि यो र यो त इक्वल छ, त्यही यहाँनिर इक्वल टु भयो के। मतलब यो भन्दा यो ठुलो छ, तर यो भन्दा यो के अरे यो भन्दा यो ठुलो छ, तर यो र यो के छ इक्वल छ। सेम त्यही लजिक छ स्टुडेन्ट्स, अरू यसमा केही पनि छैन, यो र यो इक्वल छ। अब यो स्क्वायर रुट र यो स्क्वायर क्यान्सल भयो, त के आयो त के बच्छ मोडुलस x प्लस मोडुलस y। अनि कसैले भन्ला सर किनकि कसैले भन्ला कि स्क्वायर रुट हटाउँदाखेरि त मोडुलस दिन्छौँ, जस्तै रुट ओभर x स्क्वायर छ भने त हामीले मोडुलस x लेख्छौँ, त यहाँनिर किन मोडुलस भएन? त्यही भएर स्टुडेन्ट्स यो त अलरेडी पोजिटिभ छ, मोडुलस x के हो पोजिटिभ हो, मोडुलस y के हो पोजिटिभ हो, त्यही भएर मोडुलस दिन जरुरी छैन। यहाँनिर यसरी मोडुलस दिए पनि फरक पर्दैन, तर यो भित्रको क्वान्टिटी जब पोजिटिभ छ त पोजिटिभको मोडुलस त त्यही हुन्छ, त्यही भएर मोडुलस दिन जरुरी छैन। त लेफ्ट ह्यान्ड साइडमा के थियो स्टुडेन्ट्स, हेर त हेन्स त हामीले के प्रुभ गर्यौँ, लेफ्ट ह्यान्ड साइडमा के छ मोडुलस x प्लस y, त्यहाँनिर लेखौँ मोडुलस x प्लस y। राइट साइडमा के छ मोडुलस x प्लस मोडुलस x प्लस मोडुलस y। अब भन लेफ्ट ह्यान्ड साइड र राइट ह्यान्ड साइडमा कुन ठुलो होला, त पक्कै पनि यहाँनिर के को साइन छ लेस देन इक्वल टु, तर राइट ह्यान्ड साइड ठुलो हुन्छ बस। जस्तै यहाँ हेर न 12 भनेको 5 प्लस 7 भनेको 6 लेस देन इक्वल टु 6 प्लस 8 इज इक्वल टु 4। अब म 12 र 14 जब लेख्छु त 12 र 14 मध्ये कुन ठुलो छ 14, बस त्यही छ, लेफ्ट ह्यान्ड साइड भन्दा यो साइड ठुलो भइसक्यो यसको कारणले गर्दाखेरि। त मोडुलस x प्लस y लेस देन इक्वल टु मोडुलस x प्लस मोडुलस y प्रुफ, एन्ड दिस इज द प्रुफ अफ ट्रायंगल इनइक्वालिटी। त बुकमा अरू मेथडले गरेको छ, त्यो मेथडले पनि गर्न सकिन्छ, तिम्रो क्लासमा पनि अरू मेथडले सिक्छौ होला, सरहरूले सिकाउनुहुन्छ होला, त मेथड धेरै छ स्टुडेन्ट्स, मैले चाहिँ बुझेको यो हो, मैले तिमीलाई यो मेथडले सिकाएँ। यो मेथड खासै गाह्रो छैन, पहिला यसलाई अन्डर रुटमा स्क्वायर लेखिदिने, a प्लस b को होल स्क्वायर गरिदिने, अनि x को स्क्वायर भनेको नै मोडुलस x को स्क्वायर, y को स्क्वायर भनेको नै मोडुलस y को स्क्वायर। अनि जब x लाई हटाउँछौ नि मोडुलस x ले, त x भन्दा त मोडुलस x ठुलो छ, त्यही भएर लेस देन इक्वल टु, y भन्दा मोडुलस y ठुलो छ, त्यसैले लेस देन इक्वल टु। अनि फेरि यो भनेको त a स्क्वायर प्लस 2ab प्लस b स्क्वायर भनेको a प्लस b को होल स्क्वायर, त्यसपछि स्क्वायर रुट र स्क्वायर क्यान्सल भयो, अनि भित्र जे छ त्यही आयो। त दिस इज लेफ्ट ह्यान्ड साइड, दिस इज राइट ह्यान्ड साइड, अनि बिचमा के छ लेस देन इक्वल टु प्रुभड। त दिस इज द प्रुफ अफ ट्रायंगल इनइक्वालिटी। ओके, त यो भयो 3 नम्बर। अब 4 नम्बरमा के प्रुभ गर्नु छ हेर, 4 नम्बर प्रुभ गर्नु छ मोडुलस x माइनस y इज लेस देन इक्वल टु मोडुलस x प्लस मोडुलस y। यो एकदम इजी छ है, कसरी प्रुभ गर्ने हेर। हामीसँग के छ x माइनस y को मोडुलस, यसलाई म यसरी लेख्न सक्छु मोडुलस x के अरे मोडुलस x अनि प्लस दिएर माइनस y अनि मोडुलस, मतलब अरू केही पनि गरेको छैन, माइनसलाई मैले ब्राकेटमा राखेको छु।
अब हामीले युज गरिदिउँ ट्रायंगल इनइक्वालिटी। आखिर यो यक्स हो, यो सबैले वाई मानिदिउँ त ट्रायंगल इनइक्वालिटीले के भन्छ कि जब यो मोडुलसलाई अलग अलग गर्छौँ त यो लेस देन इक्वल टु हुन्छ मोडुलस अफ फर्स्ट नम्बर प्लस मोडुलस अफ सेकेन्ड नम्बर। अब सुन, मोडुलस एक्स भनेको त यक्स नै हो, अनि माइनस वाई को मोडुलस भनेको सिधै वाई को मोडुलस लेख्न सक्दैन, सकिन्छ नि। जस्तै -5 को मोडुलस भन चाहे 5 को मोडुलस भन एउटै कुरा त हो नि, बस त्यही हो। मतलब ट्रायंगल इनइक्वालिटीमा हामी के सिक्यौँ सुन, यसलाई यसरी याद गर्ने, मोडुलस अफ एक्स प्लस वाई इज लेस देन इक्वल टु मोडुलस अफ एक्स प्लस मोडुलस अफ वाई। मतलब फर्स्ट नम्बर यक्स छ, यसको छुट्टै मोडुलस, सेकेन्ड नम्बर वाई छ, यसको छुट्टै मेम्बर के यसको छुट्टै मोडुलस, यो चाहिँ यो भन्दा सानो हुन्छ। त हामीले त्यही फर्मुला युज गर्यौँ यहाँनिर। माइनस वाईलाई मैले ब्राकेटमा राखेँ, यसलाई मैले के माने फर्स्ट नम्बर, यसलाई के माने सेकेन्ड नम्बर। त्यो लेस देन इक्वल टु किन ट्रायंगल इनइक्वालिटीले, अनि ट्रायंगल इनइक्वालिटी युज गर्दाखेरि यो पहिलो नम्बरको मोडुलस लेख्यौँ प्लस दिएर, दोस्रो नम्बरको मोडुलस लियो, दोस्रो नम्बर भनेको माइनस वाई हो, मोडुलस एक्स भनेको यक्स नै हुन्छ, तर मोडुलस माइनस वाई भनेको मोडुलस वाई हुन्छ भनेपछि प्रुभ भएन त। देयरफोर दिस इज लेफ्ट ह्यान्ड साइड एन्ड दिस इज राइट ह्यान्ड साइड, अनि बिचमा यहाँनिर लेस देन इक्वल टु आयो, मतलब योसँग यो इक्वल छ तर योभन्दा यो त ठुलो छ, योसँग यो इक्वल छ भनेपछि योभन्दा यो नम्बर ठुलो हुन्छ, लेस देन इक्वल टु दिस प्रुभड। त सेकेन्ड नम्बरलाई के अरे मतलब यो प्रोपर्टीलाई कसरी प्रुभ गर्यौँ त ट्रायंगल इनइक्वालिटीलाई युज गरेर। ओके, 5 नम्बरमा के प्रुभ गर्नु छ, मोडुलस एक्स माइनस वाई इज ग्रेटर देन अर इक्वल टु मोडुलस एक्स माइनस मोडुलस वाई। यहाँनिर पनि माइनस चाहियो, अब यसलाई कसरी प्रुभ गर्ने, त्यसलाई प्रुभ गर्ने यसरी के गर, हामीले ट्रायंगल इनइक्वालिटी नै युज गर्ने स्टुडेन्ट्स। यसै गर, यसलाई मानौ जेड, पुट जेड इज इक्वल टु एक्स माइनस वाई। मैले यसलाई के मान्दिने त जेड माने, अनि यहाँबाट यक्सको भ्यालु कति आउँछ, यक्स इक्वल टु वाई प्लस जेड आउँछ कि नै आउँछ, वाई यता गयो, एक्स इक्वल टु वाई प्लस जेड, अनि टेकिङ मोडुलस अन बोथ साइड्स, मोडुलस एक्स इक्वल टु मोडुलस वाई प्लस जेड। मैले के गरेँ दुईटै साइडमा मोडुलस लिएँ, ठिक छ। एन्ड दिस इम्प्लाइज मोडुलस एक्स इज, अथवा यसै लेखौँ न, ट्रायंगल इनइक्वालिटी युज गरिदिउँ। जस्तै यहाँनिर छ होल मोडुलस वाई प्लस जेड, त म यहाँनिर यसरी लेख्न सक्छु लेस देन अर इक्वल टु मोडुलस वाई प्लस मोडुलस जेड। ट्रायंगल इनइक्वालिटी यो होल मोडुलस छ, मैले अलग अलग मोडुलस गरेँ, वाई को मोडुलस प्लस जेड को मोडुलस, त यहाँनिर के युज गरिदिएँ ट्रायंगल इनइक्वालिटी। अब हामीसँग लेफ्ट साइडमा के छ मोडुलस एक्स, राइट साइडमा के छ मोडुलस वाई प्लस मोडुलस जेड, बिचमा के दिने इक्वल टु दिने कि लेस देन इक्वल टु दिने, त लेस देन इक्वल टु मोडुलस वाई प्लस मोडुलस जेड, यो हामीसँग छ। एन्ड यहाँबाट के लेख्न सक्छौँ, यो के गरौँ मोडुलस वाईलाई यता ल्याइदिउँ, त मोडुलस एक्स माइनस मोडुलस वाई, यो सिम्पल लेफ्ट साइडमा आयो, लेस देन इक्वल टु यो साइन अनि मोडुलस जेड। अब मोडुलस एक्स माइनस मोडुलस वाई लेस देन इक्वल टु जेडको भ्यालु राखिदिउँ, वाट इज द भ्यालु अफ जेड एक्स माइनस वाई, त्यहाँ राखिदिउँ मोडुलस भित्र एक्स माइनस वाई। त प्रुभ भइसक्यो, त के प्रुभ गर्नु थियो, मोडुलस एक्स माइनस वाई ग्रेटर देन दिस, त यहाँ पनि त्यही त छ नि, हेर यो साइन पदातिर फर्केको छ, यतातिर फर्केको छ, त यसै लेखेर चाहिँ यसै लेखेर एउटै कुरा त हुने। देयरफोर हामीले के प्रुभ गरिदिउँ एक्स माइनस वाई को मोडुलस ग्रेटर देन अर इक्वल टु मोडुलस एक्स माइनस मोडुलस वाई, प्रुभड। आई होप तिमीहरूले बुझेको होला है, यो 5 नम्बरमा थियो। त आई होप तिमीहरूले बुझेको होला है, म फेरि यसलाई रिभाइज गरिदिन्छु। के प्रुभ गर्नु थियो एक्स माइनस वाई को होल मोडुलस ग्रेटर देन अर इक्वल टु मोडुलस एक्स माइनस मोडुलस वाई प्रुभ गर्नु थियो, त्यसलाई मैले जेड माने, जेड इक्वल टु एक्स माइनस वाई, यहाँबाट एक्सको भ्यालु निकाल्यौँ एक्स इक्वल टु वाई प्लस जेड, दुईटै साइडमा मोडुलस ल्याउँ, अनि यो क्वान्टिटी योभन्दा कसरी सानो भयो त ट्रायंगल इनइक्वालिटी, होल मोडुलस थियो, जब यसलाई अलग अलग मोडुलस गर्यौँ मोडुलस वाई प्लस मोडुलस जेड गर्यौँ त यो सानो हुन्छ, त्यसपछि मोडुलस एक्स लेख्यौँ, त्यसपछि यो लेख्यौँ, यो लेफ्ट ह्यान्ड साइड यो राइट ह्यान्ड साइड बिचमा लेस देन इक्वल टु वाई मोडुलस वाई यता आयो माइनस मोडुलस वाई लेस देन इक्वल टु मोडुलस जेड, अनि जेडको भ्यालु राखिदियौँ, जेड भनेको एक्स माइनस वाई, यहाँनिर एक्स माइनस वाई, त यो र यो यसमा र यसमा केही पनि फरक छैन, यसले पनि त्यही भनेको छ मोडुलस एक्स माइनस वाई ग्रेटर देन दिस, यहाँ पनि त्यही भनेको छ मोडुलस एक्स माइनस वाई ग्रेटर देन दिस, दिस इज लेस देन दिस भनेपछि देयरफोर दिस क्वान्टिटी इज ग्रेटर देन अर इक्वल टु दिस क्वान्टिटी। अनि 6 नम्बरमा के प्रुभ गर्नु थियो त्यो त तिमीहरू आफै गरिहाल्छौ, सिमिलरली भइहाल्छ, खासै इम्पोर्टेन्ट छैन।
6 नम्बर प्रुभ गर्नु थियो x + y भए पनि दिस इज ग्रेटर देन अर इक्वल टु मोडुलस x माइनस मोडुलस y। र सेम यस्तै गर्दै जाने अथवा यसमा यही रिजल्ट युज गरिदिने, एकैचोटि भइहाल्छ। यही रिजल्ट युज गरिदिने कसरी हेर, जस्तै यसको जुन लेफ्ट ह्यान्ड साइड छ नि मोडुलस x + y, यसलाई म यसले लेख्न सक्छु नि x माइनस माइनस y माइनस माइनस y। अब यो फर्मुला अनुसार ग्रेटर देन इक्वल टु पहिलो नम्बर x छ त x को मोडुलस माइनस, किन बिचमा माइनस छ, दोस्रो नम्बर माइनस y छ त माइनस y को मोडुलस, तर माइनस y को मोडुलस भनेको नै मोडुलस y हो। त योसँग इक्वल टु लेख्न सक्छु नि मोडुलस x माइनस को माइनस अनि माइनस y को मोडुलस के भयो प्लस y भयो। बस यो रिजल्ट प्रुभ भयो। त यो इम्पोर्टेन्ट छ स्टुडेन्ट्स 5 नम्बर र ट्रायंगल इनइक्वालिटी। ठीक छ। ओके, अर्को एउटा टपिक पढौँ। व्हाट इज द ज्योमेट्रिकल मिनिङ अफ मोडुलस। यसको बारेमा अलिकति लेखिदिउँ पहिला नोट, त्यसपछि बुझाउँछु है त। ओके स्टुडेन्ट्स, व्हाट इज द ज्योमेट्रिकल मिनिङ अफ मोडुलस x। त मोडुलस x को ज्योमेट्रिकल मिनिङ के हो यहाँ मैले लेखेको छु। ज्योमेट्रिकली द एब्सोल्युट भ्यालु मोडुलस x अफ एनी रियल नम्बर x इज द डिस्टेन्स अफ द पोइन्ट x फ्रम ओरिजिन। यानी यो x भन्ने जुन पोइन्ट छ त्यो पोइन्टको डिस्टेन्स हो ओरिजिनबाट। ठीक छ। जस्तै जब हामी मोडुलस 5 निकाल्छौँ नि, जस्तै मोडुलस 5 भनेको 5, त यो 5 के हो कि ओरिजिनबाट यो जुन नम्बर छ नि 5 त्यसको डिस्टेन्स 5 युनिट छ है। अनि मोडुलस माइनस 5 पनि त 5 हुन्छ, त्यसले भन्यो कि माइनस 5 भन्ने जुन रियल नम्बर छ त्यो ओरिजिनबाट 5 डिस्टेन्स टाढा छ। जस्तै यो रियल लाइन भयो हैन, अनि यहाँनिर ओरिजिन छ। अब हामीलाई थाहा छ कि यहाँ 1 0 1 2 3 4 5 हैन, 1 2 3 4 5 यो हो 5, सबलाई थाहा छ यो 5 हो। अनि यतातिर -1 -2 -3 -4 -5 यो -5 हो। अब आफै भन्न यो रियल नम्बर 5 भन्ने रियल नम्बर र -5 भन्ने रियल नम्बर, यो 5 ओरिजिनबाट कति टाढा छ 5 युनिट, मतलब यो डिस्टेन्स हो के, यो डिस्टेन्स हो 5 युनिट। अनि यो डिस्टेन्स पनि कति हो त 5 युनिट हो। मतलब -5 र 5 दुईटै रियल नम्बर ओरिजिनबाट कति टाढा छ त 5 डिस्टेन्स, त्यो भनेको मोडुलस हो। बुझ्यो, त्यो भनेको मोडुलस हो। क्लियर छ। फेरि बुझ, जस्तै मोडुलस -3 इज इक्वल टु पनि 3 हुन्छ अनि मोडुलस 3 इज इक्वल टु पनि 3 हुन्छ। त यो जब यो जुन रियल लाइन छ यहाँनिर ओरिजिन छ, यहाँनिर होला +3, यहाँनिर होला -3, त जब यो 3 को मोडुलस लिन्छौँ नि त त्यो मोडुलसले के जनाउँछ कि यति डिस्टेन्स टाढा छ कि मोडुलस 3 डिस्टेन्समा छ। यो नम्बर कति टाढा छ ओरिजिनबाट त मोडुलस 3 डिस्टेन्स, जस्ट 3 डिस्टेन्स भनेको त नेगेटिभ हुँदैन। त्यसैगरी -3 कति यहाँबाट टाढा छ त मोडुलस 3 मोडुलस -3, त्यसको डिस्टेन्स पनि कति हो त 3 नै हो स्टुडेन्ट्स। अथवा मोडुलस -3 लेखे पनि फरक पर्दैन, त्यो हो। दिस इज ज्योमेट्रिकल मिनिङ। क्लियर छ। अथवा यसलाई मोडुलसभित्र यसलाई यसले लेख्न सक्छौँ मोडुलस -3 डिस्टेन्स, त एउटै कुरा हो। -3 को मोडुलस पनि 3 हो, 3 को मोडुलस पनि 3 हो। एउटा यो पोइन्ट हामीले पढ्यौँ ज्योमेट्रिकल मिनिङ। अर्को छ डिस्टेन्स बिट्विन 2 रियल नम्बर्स। एउटा टपिक यो हेर्नु स्टुडेन्ट्स, डिस्टेन्स बिट्विन 2 रियल नम्बर्स। दुईटा रियल नम्बर बिचको डिस्टेन्स कसरी निकाल्ने। जस्तै मानौ एउटा रियल लाइन छ हैन, यो रियल लाइन भयो, अनि मानौ यहाँनिर a छ अनि यहाँनिर b छ। त यो हामीसँग दुईटा रियल नम्बर छ a र b। अब यो a र b को बिचमा डिस्टेन्स निकाल्नु छ त सिम्पल, डिस्टेन्स बिट्विन 2 रियल नम्बर्स a एन्ड b इज डिनोटेड बाई d ब्राकेट a, b। यसरी लेख्ने d ब्राकेट a, b, यसले जनाउँछ डिस्टेन्स बिट्विन a एन्ड b। अनि यसको फर्मुला के हो त मोडुलस a - b। अनि मोडुलस a - b गर चाहे मोडुलस b - a गर इक्वल हुन्छ। मोडुलस अफ a - b इज इक्वल टु मोडुलस अफ b - a। इक्जाम्पल, डिस्टेन्स बिट्विन 2 रियल नम्बर्स 2 एन्ड 5, 2 र 5 को बिचमा कति डिस्टेन्स हुन्छ त d ब्राकेट 2, 5 लेख। यो भनेको मोडुलस 2 - 5 र मोडुलस 2 - 5 भनेको मोडुलस -3, मोडुलस -3 भनेको 3, मतलब 3 डिस्टेन्स टाढा छ। यो त सिम्पल कुरा छ। वास्तवमा यो रियल लाइन हेर, यो ओरिजिन मान, यो 1 2 3 4 5, यो 1 यो 2 3 4 5, हामीलाई डिस्टेन्स चाहिएको थियो 2 र 5 को बिचमा, यानी 2 र 5 को बिचमा कति डिस्टेन्स हो यहाँदेखि यहाँसम्म। आफै भन्न 3 युनिट त हो नि, यो 1 युनिट, यो 2 युनिट, यो 3 युनिट, त्यही त आएको छ 3। त मोडुलस लिने
अनि a माइनस b गरेर चाहिँ b माइनस a गरेर एउटै कुरा हो। a माइनस b गरेर चाहिँ b माइनस a गरेर एउटै कुरा हो। मोडुलस 2 माइनस 5 भनेको अरु किन मोडुलस माइनस 3 अनि दिस इज 3 जस्ट यो युनिट 3 हो भनेको है त। त दुईटा रियल नम्बर बीचको डिस्टेन्स निकाल्नु पर्यो भने मोडुलस a माइनस b गरेर चाहिँ मोडुलस b माइनस a गरेर त्यही कुरा हो। त्यहाँ फिगरबाट क्लियर छ 2 र 5 बीचको डिस्टेन्स 3 युनिट हुन्छ, त्यो भनेको मोडुलस 2 माइनस 5 चाहिँ मोडुलस 5 माइनस 2 एउटै कुरा हो। त यो प्रोपर्टिजबाट हामीले के थाहा पायौँ कि यदि मोडुलस भित्र x माइनस y लेखेको छ भने मोडुलस y माइनस s लेख्दा केही फरक पर्दैन, यसको भ्यालु र यसको भ्यालु एउटै हुन्छ। त मोडुलस चाहिँ हटाउनु भएन, मोडुलस x माइनस y होस् चाहे मोडुलस y माइनस x होस् एउटै कुरा हो। ठिक छ स्टुडेन्ट्स, त आई होप तिमीहरूले यो मोडुलसको बारेमा बुझेको होला, मोडुलसको प्रोपर्टिजहरू, मोडुलससँग रिलेटेड थ्योरमहरू। अब मोडुलससँग रिलेटेड अर्को एउटा इम्पोर्टेन्ट थ्योरम छ, एकदम इम्पोर्टेन्ट थ्योरम, त्यो हामी नेक्स्ट क्लासमा गर्छौँ है त। आजलाई यति राखौँ स्टुडेन्ट्स, नेक्स्ट क्लासमा हामीले अझै एउटा थ्योरम